नमस्कार म बालकृष्ण थापा सदा जस्तै तपाईँलाई एउटा समाचार लिएर आएको छु आज तपाईँलाई खेलकुद सम्बन्धी समाचार हो यसमा धेरैवटा खेलहरू भएको छ समाचारको विस्तृत यस्तो छ दसौँ राष्ट्रिय खेलकुद निर्धारित समितिमै हुने भन्ने शीर्षकमा दसौँ राष्ट्रिय खेलकुद टोकिएकै मितिमा आयोजना हुने युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले बताएका छन् कर्णाली प्रदेशको राजधानी सुर्खेतमा निर्माणाधीन रङ्गशालाको अवलोकन गर्ने क्रममा भवितव्य परेको अवस्थामा बाहेक निर्धारित मितिमै प्रतियोगिता हुने बताएका हुन् निर्माण भइरहेको रङ्गशाला र अन्य भौतिक पूर्वाधार निर्माणमा प्रदेश सरकारको लगानी तथा प्रदेश खेलकुद परिषदको सक्रियता पनि प्रति धन्यवाद दिँदै अब पूर्वाधारको अभावमा प्रतियोगिता प्रभावित नहुने विश्वास व्यक्त गरे त्यस क्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले दुई हजार एकासी बङ्गिरमा दसौँ राष्ट्रिय खेलकुद सम्पन्न गर्न राज्यका तिनै तहको उत्तिकै भूमिका रहने बताए दसौँ राष्ट्रिय खेलकुदको पूर्व तयारीका लागि आवश्यक परामर्शका लागि सुर्खेत पुगेको युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको टोलीले रङ्गशालाको अवलोकन गरेको थियो आठ बिघा क्षेत्रफलमा निर्माण भइरहेको रङ्गशालाको हालसम्म सत्तरी प्रतिशत बढी काम सम्पन्न भएको प्रदेश खेलकुद परिषदका सदस्य सचिव विश्वामित्र सञ्जालले जानकारी दिए आगामी जेठभित्र सम्पन्न गर्ने गरी काम भएको भन्दै रा सञ्जालले सहित मार्सल आर्ट र ब्याडमिन्टनका समेत तिनवटा कवड हल निर्माण भएको जानकारी दिए महिला क्रिकेट एकाडेमी बनाइने गोवलपुर क्रिकेट रङ्गशालालाई महिला क्रिकेट एकाडेमी बनाउन प बनाउन पर्नेमा युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले सुझाव दिएका छन् दसौँ राष्ट्रिय खेलकुदको तयारी बैठकमा सुर्खेत जाने क्रममा क्रिकेट रङ्गशालाको अवलोकन गर्नुहुँदै मन्त्री लिम्बु र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले स्थानीय तहसँगको सहकार्यमा रङ्गशालाको संरक्षण गर्नुपर्नेमा जोड दिएका छन् पाँच बिघा क्षेत्रफलमा फैलिएको क्रिकेट रङ्गशालामा एकातर्फ प्याराफिट निर्माणको कार्य भइरहेको छ करिब दुई करोड एघार लाख बजेटमा निर्माण हुँदै गरेको प्याराफिड दुई हजार एक्कासी जेठभित्र सम्पन्न पर्ने सम्झौता रहेको छ क्रिकेट रङ्गशालाका विषयमा परिषदका बोर्ड सदस्य तथा क्रिकेटका पूर्व कप्तान लेखबहादुर छेत्रीले जानकारी गराएका थिए त्यस क्रममा नेपालगञ्जबाट निर्वाचित प्रदेश सांसद तथा कोहलपुर नगरपालिका मेयर र वडा अध्यक्षहरूले क्रिकेट मैदान निर्माणमा स्थानीय तह तयार रहेको बताए यस्तै मन्त्री लिम्बुले नेपालगञ्जमा निर्माण हुँदै गरेको गरे सिन्थेटिक ट्र्याकको पनि निरीक्षण गरेका छन् एघार करोड छ लाख बजेटबाट निर्माण हुँदै गरेको ट्र्याकमा हाल बेसको काम भइरहेको इन्जिनियर राजु श्रेष्ठले जानकारी दिएका छन् आगामी पुष मसान्तभित्र सम्पन्न गर्ने गरी सम्झौता भए पनि चिसो मौसममा पिचको काम गर्न अप्ठ्यारो पर्ने भएकाले वैशाखसम्म काम सकिने बताइएको छ निरीक्षणका क्रममा सदस्य सचिव लाल घिसिङले निर्धारित समयभित्र काम सक्न निर्माण कम्पनीलाई निर्देशन दिए त्यस क्रममा युवा तथा खेलकुद मन्त्रालयका सचिव रविलाल पन्त परिषदका विभागीय प्रमुखहरू प्रेमबहादुर मल्ल तालिम तथा ता प्रशिक्षण विभागका निर्देशक प्रचण्ड शर्मा लगायतको उपस्थिति रहेको थियो एन्जल्स हार्ट र हिमरश्मिलाई उपाधि एन्जल्स हार्ट र हिमरश्मीले दोस्रो तारकेश्वर मेयर रनिङ सिल्ड खेलकुद प्रतियोगिता अन्तर्गत बास्केटबलको उपाधि बिहिबार विजेता जितेका छन् एन्जल्स हार्ट जुनियर बोइज तथा हिम हिमरश्मि गर्ल्सका च्याम्पियन बन्ने जुनियर बोइज फाइनलमा एन्जल्स हाटले लालीगुराँस नेसनल एकाडेमीलाई चौबिस उन्नाइसले पराजित गर्यो एन्जल्स हार्टका रुपेश पौडेलले पन्ध्र अङ्क जोडे सिनियर गर्ल्स उपाधि भिडन्तमा हिमरश्मिले ल्यान्डमार्कलाई बिस अठारले हरायो हिमरश्मि कि सुनिता मिश्रले सात स्कोर गरिन् विजेतालाई तारकेश्वर नगरपालिकाका मेयर हरि महर्जन लगायतले एक एक कार्यक्रमको बिच पुरस्कृत गरे जुनियर बोइजमा दस तथा सु शुन, सिनियर गर्ल्समा बाह्र टिमले लिग कम नकआउट आधारमा प्रतिस्पर्धा गरेका थिए भलिबल हिमरश्मी र नेपाल राष्ट्रिय माभि दोस्रो तारकेश्वर मेयर रनिङ सिल्ड खेलकुद प्रतियोगिताको भलिबलतर्फ बोइजमा बिहिबार फाइनलमा परदेश प्रवेश गरेका छन् कालीदेवी माभि दोस्रो भयो मनमैजू स्थित एन्जल्स स्पोर्ट्सको एकाडेमी भइरहेको प्रतियोगिताले एन्जल्स हाट र मानसिक धर्म मावि उपाधिका लागि भिड्ने भएका छन् लाली गुराँस नेसनल एकाडेमीले तेस्रो स्थान हात पार्यो ज्ञानोदय सेमिफाइनलमा आयोजक ज्ञानोदय उन्तिसौँ ज्ञान कार्निवल अन्तर्गत अन्तर अंत्र विद्यालय बास्केटबल प्रतियोगिताको बोइजमा बिहिबार सेमिफाइनलमा प्रवेश गरेको छ बुङमती स्थित घरेलु कोर्टमा ज्ञानोदयले रातो रातोबाङ्लालाई उनापचास पैँतिसले पराजित गर्यो ज्ञानोदय दिपिएस साईलाई बाइस अङ्क जोडे बोइजमै ओएसिएस ओएसिसले रेडि रेडियन्ट रिडसलाई छत्तिस पच्चिस आ, रेडियन्ट पब्लिकले एलआरआईलाई चालिस पन्ध्र र पुष्पदा पुष्प सदनले त्रियोगलाई ले, छत्तिस तेइसले हराउँदै सेमिफाइनलमा स्थान सुरक्षित गरे ओएस ओएसिस का सबिन लामाको दस रेडियन्ट पब्लिकका रविन्द्र खत्रीले नौ र पुष्प सदनका निकेश निकेशिसीले सात स्कोर गरे सेमिफाइनलमा रेडियन्टको भेट ओ ओएसिसँग हुनेछ भने ज्ञानोदयले पुष्प सदनको सामना गर्नेछ सा गर्ल्सको सेमिफाइनल रातो बङ्गला र रा बुढानेल कण्ठ तथा रेडियन्ट पब्लिक र त्रियोग त्रियोबीच हुनेछ पेका कप सुरु स्वच्छ शैक्षिक प्रतिस्पर्धाहरूको सङ्गठन पेकाको आयोजनामा छ सोह्र सोह्रौँ फे आ, फेका कप अन्तर विद्यालय छात्र फुटबल प्रतियोगिता बिहिबारदेखि सुरु भएको छ प्रतियोगिताको कागेश्वरी मनोहरा नगरपालिकाका मेयर उपेन्द्र कार्गीले एकअर्का एक कार्यक्रम एक कार्यक्रमबिच उद्घाटन गरे उद्घाटन अवसरमा विद्यार्थीहरूको मार्च पास कम्पिटिसन समेत भएको थियो मार्च पासमा विद्या विकास स्कुल प्रथम शिक्षालय नेपाल द्वितीय हाइली क्रिएटिभ स्कुल तृतीय र गोल्डेन बढ स्कुल चौथो भए बिहिबार भएको एक मात्र खेलमा डिफेन्डिङ च्याम्पियन ओरिएन्टियलले विजय सुरुवात गरेको छ ओरिएन्टियलले कौस्तु कौस्तुभलाई तिन एक गोल अन्तरले पराजित गर्यो ओरिएन्टियलका उप उमेश अछामीले पर्जोल भुजेल र रा, मनोज रामले गोल गरे कौस्तुबका रिदम श्रेष्ठले सान्तोना गोल गरे ओरेन्टिएलका प्रज्वल भुजेल आ, म्यान अफ द म्याच भए नकआउट प्रतियोगितामा चौबिस टिमको सहभागिता रहेको फ्याका सहसचिव एवं कार्यक्रम संयोजक राजु दाहालले जनाएका छन् शीर्ष चार स्थान हात पार्ने टिमले क्रमशः तिस हजार बिस हजार दस हजार र पाँच हजार नगद पुरस्कार पाउनेछन् प्रहरी सेमिफाइनलमा नेपाल प्रहरी क्लब स्ट्याङ ग्लोबल न, टेबल टेनिस लिग प्रतियोगितामा बिहिबार सेमिफाइनलमा प्रवेश गरेको छ प्रहरी बयानब्बे अङ्क जोड्दै सेमिफाइनलमा पुगेको हो स्ट्याङ च्याम्पियन्स टेबल टेनिस एकाडेमीको आयोजनामा भइरहेको प्रतियोगितामा कान्तिपुर भ्याली पिङ पोङ क्लब पनि सेमिफाइनलमा स्थान सुरक्षित गर्न सफल रह्यो कान्तिपुरले पचहत्तर अङ्क बटुलेको छ बाँकी दुई टिमका शुक्रबार टुङ्गो लाग्नेछ कालीलाई स्वर्ण कपालीलाई स्वर्ण ललितपुर महानगरपालिका मेयर कप अन्तवटा रात्रिकालीन टेबल टेनिस प्रतियोगिताको भेटरान पचास वर्षमाथि पुरुष सिङ्गल्समा राजेन्द्र कपालीले स्वर्ण जितेका छन् कपालीले फाइनलमा सुरेश बजाजालाई बाह्र दस एघार छ एघार पाँचको सोह्र सेटमा पराजित गरे प्रकाश धाखवा र निशान प्रधान संयुक्त रूपमा तेस्रो भए ललितपुर जिल्ला टेबल टेनिस सङ्घ खोल्चा पुहु खेलकुद उपसमिति र खोल्चा पोख पोखरी टोल सुधार समितिको संयुक्त आयोजनामा भएको प्रतियोगिताका खेलहरू वडा तल्लो चाकुपाट खोल्चा पोखरी टोलमा सञ्चालन भइरहेको छ कुल तिन लाख पचास हजार रुपियाँ पुरस्कार राशि भएको प्रतियोगिता सञ्चालनका लागि पच्चिस लाख रुपियाँ खर्च हुने आयोजकले जनाएको छ हकीको सोलिडारिटी कोर्स सुरु काठमाडौँ नेपालका हकी सङ्घको आयोजनामा आयोजना तथा एसिया एसिया हकीको प्राविधिक सहयोगमा मङ्गलबारदेखि एक साताको ओलम्पिक सोलि सोलिडारिटी कार्यक्रम सुरु भएको छ सहभागीलाई एसिया हकीका इभेन्ट म्यानेजर डेभलपमेन्ट अफिसर जाहिद अलिले प्रशिक्षण दिनेछन् कार्यक्रममा प्रशिक्षक निर् निर्णायक र सङ्घका पदाधिकारी गरेर कुल तिसजनाको सहभागिता रहेको रहे छ कार्यक्रममा हकीको प्रशिक्षक तथा निर्णायकका प्राविधिक पक्षीबारे प्रशिक्षण दिइनेछ यस्तै इभेन्ट्स म्यानेजमेन्टबारे पनि शिक्षण शिक्षण प्रशिक्षण दिइनेछ प्रशिक्षणको भूमिकामा रहेका अली पाकिस्तान का पूर्व अन्तर्राष्ट्रिय खेलाडी समेत हुन् प्रशिक्षणका क्रममा हकीका सैद्धान्तिकसँगै प्रयोगत्मक ज्ञान पनि प्रदान गरिनेछ नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले प्रशिक्षणको एक कार्यक्रम बीच उद्घाटन गरे स्वर्ण पदक विजेता खेलाडी कार्किलाय सम्मान काठमाडौँ मसल मेनिया एसियन एसियन लेभल अन्तर्राष्ट्रिय बडीबिल्डिङ क कम्पिटिसनका स्वर्ण पदक जितेका किशोर कार्कीलाई सम्मान गरिएको छ राजधानी काठमाडौँमा यो कार्यक्रमका बिच प्रमुख अतिथि युवा तथा खेलकुद मन्त्री श्री दिगबहादुर लिम्बुले कार्कीलाई सम्मान गरे खे खरेल अर्गनाइजेसनले रोसनलाई सम्मान गरेको हो आ, खेल र खेलाडीको लागि सधैँ केही, केही योजना न केही गरिरहने योजनाअनुसार खेललाई अर्गनाइजेसनले विभिन्न इभेन्ट्सहरू रहने गर्दछ नेपाली खेलाडीले धेरै नै परिश्रम र मेहनतले गर्दा नै अन्तर्राष्ट्रिय प्रतियोगितामा सफलता प्राप्त गर्ने गरेका छन् ज्ञान स्वज्ञान खरेलले कार्यक्रममा बोल्दै क्रम बताए प्रमुख अतिथि युवा तथा खेलकुद मन्त्री श्री डिगबहा लिम्बूले कार्यक्रममा बोल्दै खेल क्षेत्र र खेलाडीको लागि काम गर्नको लागि मन्त्रालय सधैँ तत्पर रहेको बताए धन्यवाद